Our honor and privilege to share God's word with each one of you. तपाईहरु हरेकसँग परमेश्वरको वचन बाँड्न पाउनु हाम्रो लागि एकदमै आदरको र यो एकदम सुवर्ण मौका हो भनेर हामी ठान्छौं। I love the fact that after many years we reconnected and pastor is staying 2 houses from where our pastoral retreat center for pastors is. अनि मलाई धेरै खुसी लागेको छ यति समयपछि फेरि पास्टर बुवासँग जोडिन पाइयो र हाम्रो जो रिट्रिट सेन्टर छ त्यहाँदेखिको 2 घर उता मात्रै पास्टर बुवा हुनुहुँदै रहेछ। So I would like to talk about 3 very important things. 3 वटा एकदमै महत्त्वपूर्ण कुरोहरुको विषयमा म कुरा गर्न चाहन्छु। Okay, and it goes like this. That I want to talk about cash flow. अनि म चाहिँ विशेष गरी आज नगदको प्रवाहको विषयमा चाहिँ पैसा रुपैयाँ अथवा नगदको प्रवाहको विषयमा तपाईहरुलाई बताउन चाहन्छु। Now many of you may not know or may not have heard, in the Bible is there a word called cash flow? अनि अब बाइबलमा पनि के रुपैयाँ पैसाको प्रवाहको विषयमा छ त जस्तो लाग्ला। बाइबलमा के यो शब्द छ त? But I want to show you that not only there is cash flow in the Bible, but cash flow can be stopped also. अनि बाइबलमा यो नहुनु मात्र होइन तर वास्तवमा नगदको प्रवाह रुपैयाँ पैसाको प्रवाह रोकिन्छ पनि है। त्यो विषयमा पनि म तपाईहरुलाई आज बाइबलबाट देखाउन चाहन्छु। So I want to talk about 3 types of cash flow. आज चाहिँ म 3 प्रकारको रुपैयाँ पैसाको प्रवाहको विषयमा म तपाईहरुलाई बताउन चाहन्छु। One is fallen cash flow. अनि एउटा चाहिँ गिरेको अथवा पतन भएको नगदको प्रवाह। Second is nature's cash flow. अनि दोस्रो प्रकारको चाहिँ प्राकृतिक नगदको प्रवाह विषयमा म बोल्न चाहन्छु। The natural cash flow that everybody works to get. अनि प्राकृतिक स्वाभाविक चाहिँ केसलाई भनेको भन्दाखेरि चाहिँ सबैजना मान्छेले काम गर्छ, काम गरेर त्यसको ज्याला पाउँछ, रुपैयाँ पैसा कमाउँछ, त्यसलाई चाहिँ प्राकृतिक भनेर भनौं। But I'm going to focus today on supernatural cash flow. तर आज चाहिँ म विशेष गरी अलौकिक नगदको प्रवाहको विषयमा चाहिँ कुरा गर्न चाहन्छु। So let's talk about fallen cash flow first. पहिला चाहिँ हामी यो पतन भएको नगदको प्रवाहको विषयमा हामी कुरा गरौँ है त। Okay, so Genesis chapter 3 verse 19. उत्पत्ति 3 को 19 ले। So let's read it in Nepali and in English. हामी नेपालीमा पनि र इंग्लिशमा पनि त्यसलाई पढ्ने छौं है त। When Adam and Eve fell, जब आदम र हव्वाको पतन भयो, Satan was able to bring his wickedness into the relationships of the lady. जब आदम र हव्वाको पतन भयो अनि स्त्री जातिमा चाहिँ शैतानले के ल्याउने मौका पायो भन्दाखेरि चाहिँ सम्बन्धहरुमा उसले त्यसको प्रभावलाई चाहिँ ल्याउन सफल भयो। For example, उदाहरणको लागि, you know, when God said, the day that you eat of this tree of the knowledge of good and evil, you shall die. परमेश्वरले भन्नुभयो तिमीहरूले यो असल र खराबको रुखबाट तिमीले फल खायो भनेदेखि चाहिँ त्यो दिन तिमीहरू मर्ने छौ भनेर परमेश्वरले भन्नुभयो। They physically didn't die. They were still walking in the garden. उनीहरू शारीरिक रूपमा मरेन है त। उनीहरू अझै पनि त्यो फल खाइसकेर पनि बगैँचामा उनीहरू हिँडुल गरि नै रहे। The woman's relationships died. स्त्री जातिको चाहिँ अब सम्बन्धहरुमा मृत्यु आउन थाल्यो। Now she had to give birth in pain. अब उसले चाहिँ बच्चा चाहिँ दुःख गरी जन्माउनु पर्ने भयो। She and her offspring was always in enmity with the physical serpent and the spiritual serpent Satan. अब स्त्री र उसको सन्तानको चाहिँ
सर्पसँग पनि शारीरिक रूपमा लडाईँको सम्बन्ध नै रह्यो, तर शैतानसँग पनि अब त्यो दिनदेखिको यता चाहिँ उसको आत्मिक लडन त सुरु भयो। And then the Bible says she had a desire to control her husband. That's the word in Hebrew, अनि desire. बाइबलले चाहिँ के भन्छ भने त्यो दिनदेखि उता चाहिँ उसमा स्त्रीमा चाहिँ श्रीमानलाई कन्ट्रोल गर्न पाए पनि हुने, नियन्त्रण गर्न पाए पनि हुने भन्ने खालको सोचको सुरुवात भयो अरे। त्यहाँनिर यो डिजायर, उसलाई त्यस्तो मन लाग्यो भनेर भनेको छ। The word over there is not a good desire, it's a bad desire. अनि Desire त्यहाँनिर to चाहिँ control him. वास्तवमा हाम्रो नेपाली बाइबलमा अलिकति फरक छ। उसको मन चाहिँ श्रीमान प्रति नै हुनेछ, तर श्रीमानले चाहिँ अधीन गर्नेछ भनेर जो भनेको छ नि, त्यहाँनिर त्यो स्त्रीको मन उमाथि हुनेछ भनेको चाहिँ वास्तवमा त्यसलाई त्यसको त्यो सही भाषामा भन्ने हो भनेदेखि चाहिँ श्रीमानलाई कन्ट्रोल गर्न चाहना रहेछ है त। यो चाहिँ खराब प्रकारको चाहना। In other words, she wanted to be the head of the marriage. She didn't allow him to be the head. त्यसलाई अर्को शब्दमा भन्नुपर्दा वैवाहिक सम्बन्धमा उसलाई त्यो दिनदेखि शिर हुन मन लाग्यो है त। यो श्रीमानको अधीनमा बस्न मन नलागेर घरको परिवारको वैवाहिक सम्बन्धको शिर हुन चाहिँ उसलाई त्यो दिनदेखि मन लाग्यो And the Bible says, but he will rule over her. That rule is not a good rule. It's like a dictator, like a gunda, like a boss, like a mafia don. अब फेरि त्यहाँ भनेको छ श्रीमतीको मन त्यस्तो हुनेछ भने श्रीमानले चाहिँ उमाथि शासन गर्नेछ। शासन गर्नु चाहिँ यो तानाशाही, तपाईँलाई यो शब्द थाहा छ भने यस्तो प्रकारको अगुवा कि कसै कन्ट्रोलमा राख्न खोज्ने, एकदम तानाशाही गर्न मन पराउने चाहिँ श्रीमानको मन हुनेछ। यो चाहिँ श्राप हो है त। So the curse that came on the woman, the curse that came on the man was, Genesis 3:19 says, from now onwards you will eat bread by the sweat of your brow. अब अघि भनेको चाहिँ स्त्री जातिमाथि आएको श्राप थियो भने अब पुरुषमाथि चाहिँ कस्तो खाले श्राप आएछ भन्दाखेरि चाहिँ तपाईले 3:19 मा हेर्नुभयो भनेदेखि चाहिँ के लेखेको छ भनेदेखि चाहिँ तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस् भनेर चाहिँ भन्नुभयो। That word sweat is a symbol of sin. अनि यहाँनिर चाहिँ पसिना भन्ने यो शब्द छ नि, त्यो पसिना चाहिँ एउटा पापको चिन्ह हो। The Old Testament priests, when they were going into the Holy of Holies, if they had sweat on their bodies, they would die in the presence of God. पुरानो नियममा चाहिँ यो पुजारीहरू विशेष गरी प्रधान पुजारी चाहिँ परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ यदि उनीहरूको शरीरमा पसिना छ भनेदेखि चाहिँ उनीहरू परमेश्वरको उपस्थितिमा टिक्न नसकेर उनीहरू मर्थ्यो। त्यो पसिना, भिजेको पसिनाले चाहिँ एउटा पाप परमेश्वरको अगाडि उपस्थित भयो भन्ने जनाउँथ्यो है त। And this is what God told Adam. परमेश्वरले आदमलाई यसो भन्नुभयो। Let's read verse 17 and 18 and 19. हामी उत्पत्ति 3 को 17, 18 र 19 लाई पढ्ने छौं है त। I'll read it in English, then you can read it in Nepali, one verse at a time. Verse 17. Then to Adam he said, because you have heeded the voice of your wife and have eaten from the tree of which I commanded you, saying, you shall not eat of it. Cursed is the ground for your sake. In toil you shall eat of it all the days of your life. त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैले खानेछस्। Verse 18. 18 मा both thorns and thistles it shall bring forth for you, and you shall eat the herb of the field. In the sweat of your face you shall eat bread, till you return to the ground, for out of it you were taken. For dust you are, and to dust you shall return. 19 also. त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस्
र माटैमा फर्किजानेछस्। Eventually, Adam and Eve spiritually died. अनि Eventually, Adam and Eve physically died. त्यही बेलामा त होइन, तर समय बित्दै गर्दाखेरि पछि गएर आदम र हव्वाको शारीरिक मृत्यु पनि भयो। But when they ate of the tree of the knowledge of good and evil, the first thing that died was their spirit was died. That's why we say born again spirit. अब उनीहरूले त्यो पाप गरेर श्रापित हुने बित्तिकै वास्तवमा उनीहरूको आत्मा चाहिँ मर्यो है त। है त्यही कारणले गर्दा त अहिले हामीले प्रभुलाई नपाएका व्यक्तिहरू प्रभुमा आउँदा उनीहरू आत्मामा नयाँ भएर जन्मे भनेर हामी भन्छौँ नि, मरेका थिए अब जन्मे, त्यस्तै नै भयो। And the woman, in the area of relationships, sin entered. अनि स्त्रीको लागि चाहिँ विशेष गरी सम्बन्धको क्षेत्रमा पापको प्रवेश भयो। What is sin? Means death, not physical death, but death in the relationships. अनि अब पाप भनेको चाहिँ के हो त? मृत्यु हो, शारीरिक मृत्यु नभएर तर त्यति बेला चाहिँ उसको सम्बन्धहरूमा मृत्यु अब आयो। The second thing that happened is sin entered into the workplace, the marketplace, the work of the hands of Adam, his labor. अब अर्को कुरो के भयो भनेदेखि चाहिँ आदमको हातको काममा भनेपछि उसको जागिरमा उसको कहाँबाट कमाइ हुन्थ्यो, उसले कसरी घरको आपूर्तिहरू गर्थ्यो है त, त्यो क्षेत्रमा चाहिँ अब पापको प्रवेश भएको हामी देख्छौँ। Now this is in our pastoral retreat center next to pastor's house. हामीले अघि भन्दै थियौँ तपाईहरुको पास्टर बुवा र मण्डलीको छेउमा हाम्रो पास्टरहरुको लागि रिट्रिट सेन्टर छ। त्यो रिट्रिट सेन्टरमा we have a guava tree and we have an avocado tree. त्यो हाम्रो रिट्रिट सेन्टरमा चाहिँ अቮकाडोको पनि रुख छ र एउटा अम्बाको रुख पनि छ। And our sons Bimal and Sujan, Saran, Samu, they have climbed the tree and got down avocados and they have got down guavas. अनि हाम्रो छोराहरूले धेरैचोटी त्यो अम्बाको रुखबाट अम्बा पनि झारेको छ, अቮकाडो पनि झारेको छ। Even our daughter Salome also climbed the tree the other day and she got down nice guavas, which all of us ate. अनि अस्ति भर्खर हाम्रो छोरी सलोमी पनि त्यहाँनिर गएर रुखमा चढेर अम्बा पनि लिएर आयो, अभोकाडोहरू पनि लिएर आयो। That is what Adam's job was. All he did was, we want to eat this fruit, we want to eat this vegetable. He would climb the tree, he would get up. All he had to do is water the garden and then get the fruits. कस्तो राम्रो काम थिएछ वास्तवमा आदमको। उले गर्नुपर्ने रुखमा चढ्ने, फलेको फललाई टिप्ने, तल ल्याउने, खाने, यति मात्रै हो। त्यो बगैँचाको रेखदेख चाहिँ उसले गर्नुपर्ने थिएछ हैन। So what happened? अनि अब के भयो त? When sin entered, they became thorns and thistles and a lot of things to prevent him from getting his work, his labor, his money in an easy way. It was thorns, prevented him from getting it. तर अब पापको प्रवेश भइसकेपछि चाहिँ त्यहाँनिर काँडाहरू उम्रियो, सिउँडीहरू उम्रियो। त्यसको अर्थ चाहिँ सजिलैसँग टिप्न सक्ने परिस्थिति नभएर अब उसलाई त्यो फलेको फलहरू टिप्न नदिनको निम्ति चाहिँ बाधाहरूको उत्पन्न भयो है त। त्यहाँनिर हामी यो कुरो देख्छौँ। I have 3 elder sons who are working now. अनि मेरो 3 जना छोराहरू चाहिँ ठुलठुलो भइसकेको छ, उनीहरूले काम पनि गर्छ। Samir works in a school. ठुलो समीरले चाहिँ स्कुलमा काम गर्छ। Sujan works in different trading places. अनि सुजनले चाहिँ धेरै व्यापारका कुराहरू गर्छ। And he also works with me in our slum school. अनि उसले त्यो साथसाथमै व्यापारहरू गर्छ पनि अनि साथसाथै सेवाकाईमा पनि उसले सहायता पुर्याउँछ। And Saran works in our TV channel. अनि शरणले चाहिँ विशेष गरी हाम्रो यो टिभी च्यानलमा उसले काम गर्छ। Okay, let me ask them. अब मेरो 2 जना छोराहरू यही छ, सोधौँ है Is त। work easy? Money just comes to you, all you have to do is pluck it? तिमीहरूलाई सोध्छु है त, पैसा कमाउनु सजिलो छ है? गएर रुखबाट टिपेको जस्तो सजिलो छ त? छैन। 2 जनाले नै यस्तो टाउको हल्लाउँदैछ त, काम गरेर पैसा कमाउनु सजिलो छैन। Samarth and Bimal asking me,
Samat asked me the other day, when will I get my iPhone? अनि मेरो कान्छा छोराले अस्ति भर्खर मलाई सोध्दै थियो मैले चाहिँ ड्याडी कहिले आइफोन पाउँछु भनेर And I said, you have to ask the Heavenly Father. मैले भने छोरा त्यो त स्वर्गीय बुवालाई पो प्रार्थनामा माग्नु पर्यो No easy answer. है सजिलो उत्तर दिइन No मैले easy उसलाई solution. किनभने समाधानहरू सजिलो छैन When people sinned, sin entered every area of society, our marriage as well as our money. जब पापको प्रवेश भयो नि पृथ्वीमा जब मानिसले पाप गरे पापको प्रवेश चाहिँ हरेक क्षेत्रमा नै वैवाहिक सम्बन्धहरूमा काममा जागिरमा है कुनै पनि ठाउँमा सजिलो भन्ने कुरो चाहिँ छैन So, I'll ask Salome, you know, what is sin? है When it comes to us, our parents, the moment we tell her to do something and she doesn't do it, that's sin. अनि हाम्रो छोरी सलोमीलाई मैले सोध्दैछु हो कि होइन पाप के हो त जब आमा बाउले यो कुरो गर भनेर भन्छ अनि जब उसले अट्टेरी गर्छ पाप त त्यही नै त हो नि होइन छोराछोरीहरूको अट्टेरी गराई पापै त हो Same way with our Heavenly Father. है स्वर्गीय बुवासँग पनि त्यस्तै नै हो He told Adam and Eve, you can eat all the fruits. आदम र हव्वालाई परमेश्वरले भन्नुभयो सबै फल खाँदा हुन्छ Of all the trees. सबै रुखको फल खाँदा हुन्छ But this one tree, do not touch. अनि यही एउटा रुखको फल चाहिँ नछुनु है Don't भनेर eat भन्नु it. भएको थियो यो चाहिँ नखानु भनेर Don't put it in your mouth. है यो चाहिँ मुखमा नहाल्नु And they did that. अनि ठ्याक्कै है कतिचोटि केटाकेटीले अट्टेरी गरेको जस्तै आदम र हव्वाले त्यही नै कुरो गर्यो There is something that God gave a solution to solve this sin entering our money life. अब रुपियाँ पैसाको क्षेत्रमा रुपियाँ पैसाको जीवनमा पापको प्रवेश जो भएको छ त्यसको समाधानको लागि परमेश्वरले एउटा उपाय दिनुभयो My son Saran, he has a cough and a cold this morning. अहिले हाम्रो छोरा शरणलाई चिसो लागिरहेछ है त खोकी रुगा लागिरहेछ So he went to buy what medicine? What did he buy? Okay. So he went to buy some medicines for his throat. अनि एकदम घाँटी खसखसायो मलाई रुगा मार्गी लाग्यो भनेर चाहिँ गएर उसले औषधि किनेर आयो बिहानै So if sin has entered your money area, your earning capacity, don't you want to know what's the tablet? What's the medicine? भनेपछि त्यस्तै प्रकारले यदि तपाईको रुपियाँ पैसाको क्षेत्रमा पनि रोग लागेको छ है पापको प्रवेश भएको छ भने के तपाई पनि गएर त्यसको ओखती किन्न चाहनुहुन्न त त्यसको तपाईले केही न केही निवारण केही न केही समाधान गर्न चाहनुहुन्न त Yes? हो कि हैन भन्नुस् त Yes, Salome? सलोमी हो Yes? Okay. So if you want to know that, here is the answer. Leviticus 27:30. लेवी 27 को 30 मा हामी यसको ओखती भेटाउँछौं है त And I'll read it in English. And all the tithe of the land, whether of the seed of the land or of the fruit of the tree, is the Lord's. It is holy to the Lord. रुखहरूको फल वा जमिनको बिउको होस् भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् Now the first thing, अब पहिलो कुरो God said, परमेश्वरले भन्नुभयो to solve the sin that has entered your earning capacity, your job, your labor, you have to tithe. यहाँ के लेखेको छ भनेदेखि यदि तपाईको जागिरमा यदि तपाईको रुपियाँ पैसामा यदि तपाईको कमाई गर्ने ठाउँमा चाहिँ एउटा अनिकाल लागेको जस्तो लाग्छ पुग्दैन हैन रोग लागेको जस्तो लाग्छ सर्वप्रथम चाहिँ what do we need to do? We have to tithe. You have to pay our tithe. है दशांश तिर्नु चाहिँ त्यसको ओखती हो त्यसको समाधान हो भनेर यहाँनिर हामी The भेटाउँछौं word tithe means 10%. दशांश भनेको नै 10वां अंश हो हैन Secondly, दोस्रो कुरो it says over here that tithe belongs to the Lord. It is the Lord. यहाँ भनेको छ दशांश परमप्रभुको हो भनेको छ What does that mean? त्यसको अर्थ के हो त
Doesn't all my money belong to God? अनि के मेरो सबै रुपियाँ पैसा नै परमेश्वरको होइन त? That's man's logic. त्यो त मान्छेको सोचाइ हो है। It's man's cunning fallen mind. यो के भन्छ मान्छेको चतुर सोचाइ मात्र है त, यो त पतन भएको सोचाइ हो। All is belonging to God. सबै नै त परमेश्वरकै हो आखिर। Let me give you an example. एउटा उदाहरण दिन्छु है त। There was a pastor, एकजना पास्टर हुनुहुन्थ्यो, and there was a Roman Catholic priest, एकजना चाहिँ रोमन क्याथोलिक फादर हुनुहुन्थ्यो, and there was a rabbi. अनि एकजना चाहिँ यहुदी रब्बी हुनुहुन्थ्यो। And they were saying, "Oh, we give everything to the Lord." अनि उनीहरूले भनेको थियो हामी त सब कुरो प्रभुलाई दिन्छौँ भनेर So भन्दै the थिए। Roman Catholic father says, अनि रोमन क्याथोलिक फादरले चाहिँ यसो भन्नुभयो, "I draw a line म एउटा यसो धर्का कोर्छु, रेखा कोर्छु, and I throw up all the money. अनि उसले यसो भने अरे म चाहिँ बिचमा एउटा भुइँमा रेखा कोर्छु र मसँग भएको रुपियाँ पैसा जति सबै म उकालो फ्याँक्छु भन्नुभयो अरे। Whatever falls on that side of the line belongs to God. And उहाँले Whatever falls this side of the line belongs to me." अनि उहाँले भन्नुभयो अरे म चाहिँ के गर्छु भने भुइँमा धर्का कोर्छु होइन, लामो धर्का कोर्छु र पैसा मसँग भएको चाहिँ म यसो उकालो फ्याँक्छु, उकालो फ्याँकेर भुइँमा झर्दा चाहिँ यो रेखादेखि उता झरेको चाहिँ प्रभुको, यता झरेको चाहिँ मेरो भनेर यो भनाइ हो है त। The Roman Catholic priest said, "You are too clever." अनि रोमन क्याथोलिक के भन्छ यो फादरले चाहिँ भन्नुभयो अरे होइन, Pastor level. अनि पास्टरलाई भनेर भन्नुभयो अरे, Who threw it up first, pastor or Roman Catholic? Yeah, the pastor said, "You are very cunning." अनि पास्टर बुवाले चाहिँ भन्नुभयो अरे तपाईँ त कस्तो चलाक हुनुहुँदो रहेछ भन्नुभयो अरे। You won't throw like this. You'll always throw like this. So most of it will fall this side. तपाईले पक्कै पनि उता फर्काएर फ्याँक्नुहुन्न होला, यतै फर्काएर फ्याँकेपछि त प्राय जस्तो पैसा तपाईकै घेराभित्र पर्छ नि भन्नुभयो अरे। And then he said, "But तर उहाँले भन्नुभयो अरे तर when I throw money," पास्टर चाहिँ yeah, pastor said, अनि "I make a circle around me." अनि पास्टरले चाहिँ भन्नुभयो अरे म चाहिँ कसरी पैसा चढाउँछु भनेदेखि मेरो वरिपरि एउटा घेरा है, गोलो घेरा बनाउँछु, And I close my eyes अनि म आँखा बन्द गर्छु, and I throw the money up without looking. अनि म नहेरिकन पैसा उकालो फ्याँक्छु, Whatever falls in the circle is mine. Whatever falls outside the circle, I give to God. अनि जुन चाहिँ त्यो गोलाकार घेराभित्र झर्छ मेरो, अनि त्यो घेरादेखि बाहिर खसेको चाहिँ प्रभुको भन्छु भनेर। The rabbi looked at the pastor and the priest. अनि त्यो यहुदी रब्बीले चाहिँ पास्टर बुवालाई पनि र फादरलाई पनि हेरेर यसो भन्नुभयो अरे, He said, "There's nothing written in the Bible about circles and lines. बाइबलमा त वास्तवमा त्यस्तो कहाँ लेखेको छ धर्का कोर्ने, गोलाकार बनाउने, पैसा फ्याँक्ने, त्यो त बाइबलमा लेखेको छैन भन्नुभयो That's अरे। all your cunning, logical mind, not biblical mind." तिमीहरू कस्तो चनाखो मान्छेहरू रहेछ, यो त बाइबलीय सोचाइ त होइन त, बाइबलको कुरो होइन भन्ने रे। God, in the Bible it says, God gave the earth to us. अनि बाइबलमा भनेको छ कि पृथ्वी चाहिँ परमेश्वरले हाम्रो हातमा दिनुभयो, And heaven is his place. अनि स्वर्ग चाहिँ अब उहाँको हो, पृथ्वी हाम्रो हातमा दिनुभएको छ। So I take all my money अनि उहाँले चाहिँ भन्नु अरे म चाहिँ के गर्छु भने मसँग भएको सबै पैसा हातमा लिन्छु, and I throw it up. अनि म उकालो मजाले फ्याँक्छु, Whatever God wants, he takes. Whatever comes back to me, I keep. अनि प्रभुले जति चाहनुहुन्छ माथि माथिबाटै टिप्नुहुन्छ, जे जे तल खस्छ मेरो भन्नुभयो अरे रब्बीले Mine चाहिँ। is a biblical giving because I throw up. And Whatever God wants, he keeps remaining. I अनि take. म पो बाइबलीय तरिकाले गर्छु त, माथि माथि फ्याँक्दाखेरि प्रभुले चाहेको जति टिपिहाल्नुहुन्छ, भुइँमा झरेको सबै मेरो भन्नुभयो अरे। Those people who say, "Oh, all my belonging, all my money belongs to God," is like this rabbi, cunning brain. अब यो चाहिँ कस्तो चनाखो रब्बी त झन् कति चतुर रहेछ है, प्रभुले चाहेको जति टिपिहाल्छ भनेर होइन, त्यसरी कहाँ हुन्छ। तर मसँग भएको सबै कुरो परमेश्वरकै त हो भनेर सोच राख्नेहरू चाहिँ यस्तै चनाखो मन हो है त। Okay, the Bible says बाइबलले वास्तवमा के भन्छ भने 10% belongs to God. 10% चाहिँ प्रभुको हो। When we give, when we pay what belongs to God, जब प्रभुकै हो र जे प्रभुकै हो त्यो जब हामीले उहाँलाई तिर्छौँ, then only the 90% is blessed. अनि त्यस पछाडि मात्र रहल 90%
आशीषित हुन्छ। And then the 90% is what I can use to bless my life. अनि त्यस पछाडि उब्रेको 90%ले मेरो जीवनको मलाई चाहिएको कुरोहरू मैले त्यहाँबाट खर्च गर्न The सक्छु। other thing over here it says, holy to the Lord. अनि यहाँ अर्को कुरो दशांश चाहिँ परमेश्वरको निम्ति पवित्र हो भनेर भनेको छ। Some people say, not only my tithe is holy to God, अनि कतिजनाले all भन्छ my money is holy to God. कतिजनाले भन्छ मेरो दशांश मात्रै किन मेरो सबै पैसा नै परमेश्वरको निम्ति पवित्र हो नि भनेर भन्छ। That is man's logic, not अनि- God's logic. अनि यो त मान्छेको विचार हो। यो चाहिँ के भन्छ यो परमेश्वरले हामीलाई भन्नुभएको कुरो यहाँनिर अर्कै छ। Why is 10% holy? 10% परमेश्वरको निम्ति पवित्र किन? When we give our 10% to God, जब हाम्रो 10% हामी प्रभुलाई दिन्छौँ then He makes the 90% holy. If you don't pay your 10%, all your money is unholy to God. अब तपाईले 10% तिरेपछि मात्र तपाईको रहल 90% पनि पवित्र हुन्छ। यदि तपाईले 10% तिर्ने काम गर्नु भएको छैन भने तपाईको हातमा रहेको पैसा त्यो पवित्र पैसा रहँदैन। Over here it says, यहाँनिर यसो भनेको छ in a very clear language, एकदमै स्पष्ट लेखेको छ seed of the land है यो जमिनको बिउ and fruit of the trees. रुखहरूको फल। In other words, God was saying, during that time there was no money, there was no US dollar, Nepali rupees. तपाईलाई थाहा छ यो लेखेको बेलामा चाहिँ वास्तवमा रुपियाँ पैसा है अहिलेको अमेरिकन डलर नेपाली रुपियाँ जस्तो यो कागजको रुपियाँ पैसा थिएन। But तर what was there? त्यति बेला चाहिँ अब व्यापार कसरी हुन्थ्यो त? त्यसै बेला किनमेल कसरी हुन्थ्यो? If Saran had 2 kgs of tomatoes, अब मानिलिनुहोस् शरणसँग चाहिँ 2 केजी टमाटर छ भनेदेखि he would keep 1 kg for himself, उसले के गर्थ्यो भनेदेखि 1 केजी चाहिँ खान अब उसको बारीमा 2 केजी टमाटर फल्यो उसले 1 केजी चाहिँ आफ्नै परिवारलाई खानको लागि राख्थ्यो। 1 केजी चाहिँ उसले के गर्थ्यो भने give it to Sujan. उसले 1 केजी चाहिँ सुजनसँग त्यो बाँडचुँड गर्थ्यो। Sujan had 2 kgs onions, अब सुजनले चाहिँ त्यसको सट्टामा उसकोमा 2 केजी प्याज फलेको छ भने he would keep 1 kg for himself, another kg he would do. So it's called a barter system. त्यसमा- Exchange of goods, अनि- no paper money. सुजनले शरणसँग 1 केजी टमाटर लिए बापत 1 केजी प्याजको उसले त्यहाँ लेनदेन हुन्थ्यो। त्यति बेला चाहिँ त्यसलाई बार्टर सिस्टम भनेर भनिन्थ्यो। त्यो चाहिँ के हो भने पैसा रुपियाँले किनमेल हुन्थेन। तपाईसँग के सामान छ त्यो सामानको सट्टा अर्को सामान तपाईलाई चाहिएको सामानको साटफेर हुने गर्थ्यो। Another sinfully controlled mind of people says, tithing was only fruits and vegetables. We don't have to give paper and coins. अब अर्को फेरि मान्छेले के दिमाग लाउँछ भनेदेखि यो दशांश त कहाँ यहाँनिर त त्यो फलफुलको हैन के रूप उब्जनी भएको कुरोहरुको पो भनेछ त पैसाकै रुपियाँ पैसाकै दशांश हुनुपर्छ भन्ने कहाँ लेखेको छ जस्तै गर्छ। Okay, because they are finding new ways of not putting God first in their finances by tithing. मान्छेले चाहिँ के हो भने नि दशांश नतिर्नको लागि है उनीहरूले अनेक उपायहरू अपनाउँछ है त। Okay, so when we pay our tithe of whatever we have, our money, our coins, our treasure, our time, our talent, our agriculture goods, our fruits of our tree, everything is supposed to be 10% to God. तपाईलाई थाहा छ हामीसँग के छ? हामीसँग दिनमा 24 घण्टा हुन्छ है। दिन हप्तामा तपाईको 7 दिन हुन्छ भनेपछि तपाईको समयको है अर्को कुरो तपाईको सिपको तपाईसँग सिप के कुरो गर्न सक्ने क्षमता छ सिपको। त्यसपछि तपाईसँग भएको तपाईको सम्पत्ति तपाईको चीजबीज तपाईसँग के छ त्यसको। त्यसपछि रुपियाँ पैसा यो सबै कुरो तपाईको बारीमा छ भनेदेखि बारीमा फलेको कुराहरू, यदि तपाईको तलब आउँछ भने तपाईको तलब, यो सबैवटा क्षेत्रको नै 10% दशांश चाहिँ तपाईले परमेश्वरलाई र परमेश्वरको राज्यको लागि भनेर छुटाउनु पर्छ। Okay, so
when we separate our tithe to God, rest of our money, our talent, treasure, our time gets blessed by God. तपाईलाई थाहा छ जब तपाईले तपाईको समय, सिप, सम्पत्ति, रुपियाँ पैसा अनि यो के भन्छ फलेका कुराहरू भयो, हरेक कुरोको जब तपाईले दशांश चाहिँ तपाईले तिर्न थाल्नुहुन्छ नि, तपाईसँग भएको रहल जे छ त्यसमा चाहिँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ। Okay? He will make it holy, blessed, परमेश्वरले set apart for Him only. परमेश्वरले त्यो रहल तपाईको हातमा भएका कुराहरूलाई पवित्र तुल्याउनुहुन्छ, परमेश्वरले अलग गर्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ। So when your money becomes holy, with that holy money you can achieve much more with 10 rupees than you can with 10,000 rupees. तपाईको दशांश तिरिसकेको जो रहल पैसा तपाईको हातमा हुन्छ, चाहे त्यो 10 रुपैयाँ नै किन नहोस्, तर त्यो 10 रुपैयाँ चाहिँ परमप्रभुबाट आशीषित र के भन्छ आशीषित र पवित्र भएको कारणले गर्दा 10,000ले बन्न नसकेको काम तपाईको 10 रुपैयाँले बन्न सक्छ है त। Hallelujah. But the other thing is the tithe belongs to God. अनि अब अर्को कुरा यहाँ लेखेको छ कि दशांश चाहिँ परमप्रभुको हो। When you eat what belongs to God, then your finances and all the things in your life doesn't come under the lordship of Christ, it comes under the lordship of the devil. तपाईलाई थाहा छ दशांश परमप्रभुको हो। परमप्रभुको दशांश तपाईले नै खानुभयो भनेदेखि के हुन्छ भने तपाईको जीवन, तपाईसँग भएको जे जति छ त्यो चाहिँ परमेश्वरको प्रभुत्व मुनि नआएर त्यो चाहिँ दुष्टको प्रभुत्व मुनि आउँदछ। जब तपाईले प्रभुलाई दिनुपर्ने कुरो चाहिँ आफै खानुहुन्छ। Okay, now let's go to the second point, natural cash flow or nature's cash flow. अब दोस्रो स्वाभाविक अथवा प्राकृतिक नगदको प्रवाहको कुरा गरौँ। Yeah, let's read Genesis 8:22. हामी उत्पत्ति 8 को 22 लाई हामी पढ्ने छौं। And it says like this in English, while the earth remains, there is seed time and harvest. There is cold and heat. There is winter and summer. And there is night and day. They shall never cease. पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। You see, what it says over here is, यहाँ के भनिएको छ भने look out of your window. अहिले तपाईले आफ्नो छेउमा भएको झ्यालबाट यसो बाहिर हेर्नुहोस्। Don't be too spiritual as a Christian. अब अहिले क्रिस्चियन भनेर सरले के आत्मिक कुरो विचार गर्न लाउनु भयो भनेर नसोच्नुहोस्, जस झ्यालबाट बाहिर मात्र Some हेर्नुहोस्। people have their head in the clouds in heaven. They are no use on earth. कतिजना मान्छेहरू चाहिँ माथि आत्मिकी बेसी भएर माथि मात्रै हुन्छ, पृथ्वीको लागि काम लाग्दो नै हुँदैन है उनीहरू। Okay, after you paid your tithes, जब तपाईले दशांश तिर्नुहुन्छ नि, then like a bird you can't sit at home and say, Aja khana, aja, money come in, food come in. अब दशांश तिरे भनेर दशांश तिरेपछि चाहिँ अब घरमा आफू यसो पलैटी कसेर बसेर त पैसा रुपियाँ कहाँबाट आउँछ हो के भन्नुहोस् त। परमप्रभुबाट आशीषित मेरो 90% छँदैछ भनेर हात बाँधेर बस्न मिल्दैन। Birds don't sit in the nest as soon as they get up and think food will fall into their beaks. चरालाई तपाईले विचार गर्नुहोस्, चराहरू बिहान उठेर गुडमै बसेर चारो पर्खिरहँदैन नि उनीहरू हो के भन्नुहोस्। उनीहरू उडेर निस्किन्छ, They have to look, उनीहरूले खोज्छ, they have to go place to place, उनीहरू एक ठाउँदेखि अर्को ठाउँ जान्छ, then they get their food. अनि त्यस पछाडि उनीहरूले आफ्नो खाना पाउँछ। Same thing with human beings. त्यस्तै त हो मान्छेको लागि पनि। Be practical. हामी व्यवहारिक हुनुपर्छ। God has blessed your work. परमेश्वरले तपाईको कामलाई आशीर्वाद दिनु भएको छ। God blessed your time. परमेश्वरले तपाईको समयलाई आशीर्वाद दिनु God भएको bless छ। your treasure and your money. तपाईसँग भएको सम्पत्तिमा रुपियाँ पैसामा प्रभुले आशीर्वाद दिनु भएको छ। Now look outside your window. अब अहिले यसो झ्याल बाहिर हेर्नुहोस् भन्दै थिएँ मैले। There are trees there. तपाईले यसो रुखपात देख्नुहुन्छ होला। Every time is not harvest time. First you have seed time, then comes harvest time. तपाईलाई थाहा छ फल फल्ने रुखै तपाईले देख्नुहुन्छ भने पनि
12 मास त त्यसमा फल फलेको हुँदैन नि। रोप्ने एउटा समय हुन्छ, गोड्ने समय हुन्छ, फल्ने एउटा समय हुन्छ। There is summertime, there is winter time. अनि यहाँ लेखेको छ नि होइन, शरद ऋतु आउँछ, ग्रीष्म आउँछ, शिशिर आउँछ, जाडो आउँछ भनेर यहाँ लेखेको छ, गर्मी आउँछ भनेको छ, सिजनको कुरा लेखेको छ। There will be days and nights. अनि यहाँ दिन हुन्छ, रात हुन्छ। In other words, अर्को भाषामा भन्नु when you पर्दा are living on earth, जबसम्म पृथ्वीमा बस्छौं, hard work brings prosperity, laziness brings poverty. याद राख्नुहोस्, जबसम्म पृथ्वीमा छौं है, कडा परिश्रम र मेहनतले उन्नति ल्याउँछ, अल्छेहरूको उन्नति हुँदैन। Okay, so the Bible, Jesus gives a parable. He explains this even more. बाइबलमा येशूले एउटा उखान भनेर यसलाई अझै राम्रोसँग व्याख्या गर्नु भएको छ। Other people had talents, they used them. अब मान्छेहरूसँग ट्यालेन्ट थियो रे, अनि त्यो ट्यालेन्टलाई उनीहरूले युज गरे रे, प्रयोग गरे रे। One person buried his talent in the ground. तर अरूले चाहिँ प्रयोग गरे, त्यो तोडाको उखान भनेको छ नि ट्यालेन्ट होइन। अनि एकजनाले चाहिँ आफ्नो तोडा, आफूले पाएको तोडालाई चाहिँ खनेर गाडेर राखे। What happened? अनि के भयो The भन्नुहोस् one त? that had that one talent, he lost it. तपाईलाई थाहा छ है, दुईजना अरू मेहनत गर्नेको उन्नति भयो, तर एउटा छ त्यसलाई पनि लुकाएर बस्नेको चाहिँ त्यो एउटा पनि उसले गुमाउन पर्यो। But that's not the worst thing in that story. तर त्यो कथामा भएको खराब चाहिँ त्यति मात्र होइन। The worst than that was त्यो उसँग उमा भएको कुरो खोसिनु खराब थिएन, खत्तम थिएन, तर अझै डरलाग्दो कुरो चाहिँ के भयो भने Jesus said, "You lazy and wicked servant." तपाईलाई थाहा छ, येशूले त्यो व्यक्तिलाई त अल्छे र दुष्ट नोकर भनेर भन्नुभयो। So God equates laziness with wickedness. Yeah. Jesus himself. येशूले चाहिँ अल्छेपनालाई दुष्टतासँग उहाँले दाँज्नुहुन्छ। दाँज्नु मात्र होइन, अल्छेलाई उहाँले दुष्ट भनेर भन्नुभएको छ यहाँनिर। In 1999, I was walking on the beach of Chennai, India with my cousin sister Tina. आजभन्दा 20-21 वर्ष अगाडि मेरो बडी आमाको छोरीसँग म चाहिँ यसो बिचमा हिँड्दै थिएँ। And she asked me, "Now mommy is dead." अनि मेरो आमा भर्खर बित्नु भएको थियो र मेरो अब पर्ने दिदी भनौँ न है, उहाँले चाहिँ मलाई भन्नुभयो, "ब्रायन, अब आमा त बितिहाल्नु भयो।" And she said, "Now, do you have any new plans or what you're planning to do?" अनि उहाँले भन्नुभयो, "अब के गर्ने, आमा बित्नु भयो, बुवा बितिसक्नु भएको थियो, आमा बित्नु भयो, अब के गर्ने तिमी, लाइफमा के योजना छ भनेर सोध्नु भयो मलाई। So I turned to her and said, "My mom thought whatever I wrote was very powerful and deep. She wanted me to write more." अनि मैले मेरो दिदीलाई भन्दै थिएँ, आमाले जहिले भन्नुहुन्थ्यो मेरो लेखाइ एकदम राम्रो छ, मैले लेखेका कुराहरू चाहिँ गहिरा र गम्भीर हुन्छ भनेर आमाले भन्नुहुन्थ्यो भनेर मैले भने। And I said, "So I'm going to write books." अनि मैले दिदीलाई भने म त अब किताबहरू लेख्छु होला हो भनेर भन्नुभयो। As I said that, we were walking on the beach. अनि बीचमा समुद्र किनारमा हामी हिँड्दै थियौँ, अनि मैले उहाँलाई जसो त्यसो भनिसकेको मात्रै थिएँ। Right in front of my eyes, I found there was a pen over there. So it had fallen out of somebody's pocket. It was a black stalk and the cap of it was golden in color. अनि जसो मैले म त किताबहरू पो लेख्नु पर्यो भनेर भनेको थिएँ, ठ्याक्कै मेरो अगाडि कसको गोजीबाट हो कुनी एउटा पेन खसेको रहेछ है, एउटा कलम खसेको रहेछ, कालो मज्जाको, अनि त्यसको त्यो ढकनी चाहिँ है सुनौलो रङको रहेछ। And I picked it up. अनि मैले त्यसलाई टिपे And I said, "I'm going to do this." अनि हेर त यो ठ्याक्कै पेन पनि मैले भेटेँ। अनि मैले मेरो दिदीलाई चाहिँ अब म यसै गर्नेछु भनेर भने। 1 year later, I met my wife त्यसको 1 वर्ष पछाडि चाहिँ हाम्रो भेट भएको हो in दुईजनाको। Pune, India. हामी पुनाको इन्डियामा त्यो पुना भन्ने ठाउँमा हामी भेट भयौँ। And we got married. अनि हाम्रो बिहे भयो। We came to a honeymoon in Nepal. नेपालमा हामी हनीमुनको लागि आएका थियौँ। Honeymoon was so good. We are now 20 years here. We're still on our honeymoon. नेपालको हनीमुन यति साह्रो राम्रो भयो, 20 वर्ष भयो हनीमुनबाट फर्केका छैनौँ इन्डिया।
Okay, we're enjoying our honeymoon. अनि अहिलेसम्म हाम्रो हनीमुनमा नै हामी यतै छौँ। Okay, but तर when I came, जब हामी यता आयौँ, the very first pastor that met me, नेपालमा आएर फर्स्ट मैले जो पास्टर बुवासँग मेरो भेट भयो, his name is Diliram Paudali. अनि उहाँको नाम चाहिँ दिल्लीराम पौडेली हो। मैले फर्स्ट उहाँलाई भेटेको नेपालमा आएर, And he invited me to his church. अनि उहाँको मण्डलीमा मलाई वचनको लागि बोलाउनु भयो। And I shared God's word. अनि मैले परमेश्वरको वचन उहाँ कहाँ बाँडे। And I said this. मैले उहाँलाई यसो भने, God wants you to give the tithe of your time, tithe of your talent, tithe of your treasure, and tithe of your money for the Lord. मैले भने प्रभुको निम्ति तपाईको समय, सिप, सम्पत्ति, रुपियाँ पैसाको दशांश चाहिँ तपाईले दिनुपर्छ भनेर मैले उहाँहरूलाई भने, To build the house of God. परमेश्वरको भवन, परमेश्वरको घरको निर्माणको निम्ति। God has blessed me now. अब अहिले प्रभुले मलाई आशिष दिनु भएको छ। I have 300 churches all across Nepal that I go and teach regularly. नेपालमा जम्मा जम्मी 300 वटा जस्तो मण्डली छ जहाँ चाहिँ म प्राय जस्तो गएर यताउति वचन दिइरहेको I हुन्छु। teach in 5 seminaries 5 वटा बाइबल कलेजमा त पढाउँछु म, every week, every month. हरेक हप्ता, हरेक महिना। And not only that, अनि त्यो मात्र होइन, God has given me the wisdom. I have 10 books I've written. परमेश्वरले मलाई ज्ञान बुद्धि दिनुभयो। मैले 10 वटा किताब लेखिसके And 5 more I've just now completed. अनि भर्खरै रहल 5 वटा पनि भर्खर कम्प्लिट भएको छ। And I'm going to publish it professionally. अनि त्यसलाई चाहिँ म एकदमै राम्ररी प्रकाशन गर्नेछु। And I am now pregnant with 100 books. वास्तवमा म त 100 वटा किताबले प्रेग्नेन्ट भएको छु। I gave birth to 15 books. मैले 15 वटा किताबलाई जन्माइसके। I have another 85 books to give birth. अनि अझै 85 वटा किताबसँग चाहिँ म गर्भवती भएको छु। अझै 85 वटा किताब लेख्ने मेरो सोच छ। When God gives you a seed, an idea, जब प्रभुले तपाईलाई एउटा उपाय, एउटा आइडिया तपाईलाई एउटा बिउको रूपमा दिनुहुन्छ, and if you put into practice, अनि जब तपाईले प्रभुले दिनुभएको त्यो बिउलाई चाहिँ, त्यो उपाय र यो युक्तिलाई चाहिँ तपाईले प्रयोगमा ल्याउन थाल्नुहुन्छ, if you have faith and patience, तपाईमा विश्वास र धैर्य दुवै छ भनेदेखि you will reap that fruit. तपाईले त्यसको कटनी पनि गर्नुहुनेछ, त्यसको फलको। My friend Sujan and myself, अनि मेरो छोरा सुजन र म, and another friend Bipin and myself, not him, Sujan. this Sujan Okay, and okay. myself, yeah, this my son Sujan. ओके, मेरो छोरा सुजन र म र अर्को एउटा मेरो साथी हुनुहुन्छ बिपिन, उहाँ र म, We were talking about 2 separate people, हामीले दुईजना छुट्टै छुट्टै मान्छेको बारेमा कुरा गरिरहेका and थियौँ। we were saying about them. These people, they don't stick to one job. They keep jumping. Today I'll do this. Tomorrow I'll do this. Tomorrow I'll do this. and they never achieve anything. Years go by. Nothing happens. मेरो साथी बिपिन, मेरो छोरा सुजन र म, हामी 3 जना बसेर बात मार्दै थियौँ। बात मार्दाखेरि चाहिँ के कुरा निस्क्यो भने अर्को 2 जना मान्छेहरूको कुरा चाहिँ हामीले गरिरहेका थियौँ। त्यो 2 जना मान्छेहरू चाहिँ कस्तो खाले मान्छेहरू भन्दाखेरि एउटा कुरोमा टिक्दैन। घरि यो गर्ने भन्छ, घरि त्यो गर्ने भन्छ, घरि यो गर्ने भन्छ, घरि त्यो गर्ने भन्छ, एउटा कुरोमा टिक्नै नसक्ने है, अर्कै कुरा गरिराख्छौ यिनीहरूले भनेर हामीले बात मार्दै थियौँ। Every month, whatever they are doing, they want to leave that and do something new. अब हरेक महिना उनीहरूले जे थालनी गरेको छ त्यो थालनी गरेको कुरोलाई छोडेर अर्कैमा लागिहाल्छ। This is my advice to you. तपाईलाई एउटा सल्लाह दिन्छु है त। Whichever work you work on, तपाईले जुन कुरोमा हात हाल्नु भएको छ नि, whatever work that you work on, you must come to that understanding that the work that I am doing, I must do at least 10 years, at least 20 years, and then I will see the fruit of that work. तपाईलाई एउटा राम्रो सल्लाह दिन्छु है त। कमाईको क्षेत्रमा, आशीर्वादी हुने क्षेत्रमा, उन्नति गर्ने क्षेत्रमा जे कुरोमा हात हाल्नु भएको छ नि, सजिलै हरेस नखानुहोस्। एउटा कुरोमा हात हालिसकेपछि कम से कम 10 वर्ष त्यसमा तपाईले कडा मेहनत गर्नुहोस्, लगानी गर्नुहोस्, खट्नुहोस्, धीरज धारण गर्नुहोस्, अनि 10 वर्ष तपाईले त्यसमा मज्जाले खटेर लगानी गरिसकेपछि
त्यस पछाडि त्यहाँबाट तपाईले मज्जाले कटनी पनि गर्न थाल्नुहुन्छ एउटा कुरोबाट अर्को अर्को कुरोबाट अर्को अर्को कुरोबाट अर्को नसरी हिड्नुहोस् 20 years 20 वर्ष I have been teaching in Nepal. 20 वर्ष भयो नेपालमा मैले वचन बाँड्नु थालेको Some pastors meet me after 15 years, after 18 years. कतिजना पास्टर बुवाहरू मलाई 18 वर्षपछि भेट्नुहुन्छ 15 वर्षपछि भेट्नुहुन्छ Even in India, before India that, पनि। in the 80s and 90s, pastors, leaders meet me. अनि त्यो भन्दा अगाडि म इन्डियामा सेवाकाई गर्थे अनि आजकल पनि अब त्यस्तो 30 वर्ष अगाडि 25 वर्ष अगाडि भेटेको र सँगै सेवाकाई गरेको पास्टर बुवाहरूले मलाई भेट्नुहुन्छ They keep telling me one thing again and again. उहाँहरूले मलाई एउटै कुरो बारम्बार भन्नुहुन्छ When you preached about tithing in my church, a revival happened in my finances. अनि उहाँहरूले मलाई के भन्नुहुन्छ भने हाम्रो चर्चमा ब्राइन सर तपाईले वचन दिनु भएको थियो दशांशको बारेमा रुपैयाँ पैसाको बारेमा हाम्रो चर्चमा त्यसपछि जागृति आयो भन्ने कुराहरू सुनाउनुहुन्छ Now let's go to the last part, supernatural cash flow. अब म अन्तिम भागमा जानेछु है त यो चाहिँ अलौकिक नगद प्रवाहको म कुरा गर्दैछु Deuteronomy chapter 8 verse 18. व्यवस्था 8 को 18 But you shall remember the Lord your God, for it is the Lord your God that gives you the power to get wealth. अनि यहाँनिर व्यवस्था 8 को 18 मा के भनेको छ भने तर परम प्रभु तिमीहरूको परमेश्वरलाई सम्झ किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ भनेर भनेको छ What does it mean? यसको अर्थ के हो त You know, when I went it was several years ago, I went to, I met a pastor in Pokhara in the Leknath Mountains. अनि केही वर्ष अगाडि मैले यो पोखरामा लेखनाथ भन्ने ठाउँमा है एकजना पास्टरवाला भेटेको थिएँ And he invited me and I took a team from America to visit his church. अनि उहाँले मलाई बोलाउनु भएको कारणले गर्दा अमेरिकाको एउटा टिमलाई लगेर म उहाँको चर्चमा गए And the team with some of his leaders went for evangelism and house fellowship all over the mountains. अनि उहाँको पास्टरवाको मण्डलीको कतिपय प्रचारकहरू ले चाहिँ यो टिमलाई लगेर यो घर घर घरेलु संगतिहरू गर्न प्रार्थना गर्न त्यसरी सेवाकाईमा जानुभयो And as they were going, अनि जसरी उहाँहरू उकालो जाँदै when हुनुहुन्थ्यो they met Christians, they taught about Jesus. अनि क्रिस्चियन घरहरू भेटेपछि चाहिँ येशूको बारेमा सिकाउनुहुन्थ्यो When they met non-Christians, they preached about Jesus. अनि अब नन क्रिस्चियनहरूलाई भेटेपछि सुसमाचार सुनाउने कामहरू गर्दै जानुभयो उहाँहरू But I didn't go. म चाहिँ गइनँ त्यो I दिन stayed in the church for 2 days. म चाहिँ पास्टरवाको मण्डलीको प्रचारकहरूले टिमलाई चाहिँ लानुभयो र म चाहिँ पास्टरवाको मण्डलीमा नै 2 दिन बसे Pastor gave me a pillow, bed sheet, and a blanket. अनि पास्टरवाले मलाई एउटा तन्ना अनि एउटा सिरानी र एउटा ब्ल्याङ्केट पनि दिनु भएको थियो And my friend Bipin also was with me. He also. अनि मेरो साथी विपिन पनि मेरो साथमा हुनुहुन्थ्यो Okay, and we slept in the pulpit in the night. अनि हामी राति राति चाहिँ पुलपिटकै छेउमा सुत्यौं And the next 2 days, we preached about tithing. अनि हामीले त्यो टिमलाई चाहिँ मण्डलीले लानु भएको थियो सेवाकाईको लागि र म र मेरो साथी विपिनले चाहिँ मण्डलीको विश्वासहरूलाई दशांश र भेटीको बारेमा हामीले सिकायौं And the pastor said, Brian sir, we love you to preach in Nepali because when you make mistakes and when you make a different accent, it's so nice, it's entertaining to us. अनि उहाँ पास्टरवाले भन्नुभयो ब्राइन सर नेपालीमै वचन दिनुहोस् तपाईले कस्तो हामीलाई त रमाइलो लाग्छ तपाईले नेपालीमा कतिवटा शब्दहरू त कस्तो कस्तो पाराले भन्नुहुन्छ हामी हाँस्दै सिक्छौं भनेर भन्नुभयो Okay, but तर when I was teaching, जब मैले वचन दिँदै थिएँ there was a revival in the area of finances that happened in the church. आर्थिक क्षेत्रमा मण्डलीमा जागृति नै आयो The believers started giving land. अनि विश्वासीहरूले आफ्नो जग्गा समेत दिन थाले है त मण्डलीको लागि भनेर And the believers started giving the tithe of the land they sold. अनि विश्वासीहरूले जग्गा बेचेर त्यो जग्गा बेचेको पैसाबाट दशांशहरू दिन थाले पहिला And then they bought their own property. अनि त्यसपछि मण्डलीले चाहिँ
आफ्नै मण्डलीको लागि चाहिँ जग्गा किन्नुभयो And everybody started giving their time and their talent and their treasure and their money. And now they have a very beautiful church. अनि मण्डलीमा विश्वासीहरूमा यसरी जागृति आए जग्गा बेचेर दशांश दिन थाले कतिजनाले जग्गाकै दशांश दिन थाले र उनीहरूले चाहिँ मिलेर आफ्नो उहाँहरूको मण्डली भवन आफ्नै नै बनाउनु भयो Our ministry also gave donated money to them. अनि हाम्रो सेवकाईले पनि त्यहाँनिर डोनेसन दिनुभयो Our foreign teams donated money. अनि बाहिरबाट आएका टिम्सहरूले पनि के भन्छ त्यहाँनिर डोनेसन Many दिनुभयो people saw that the church believers were putting their time, talent, treasure, money to build the church. Others also got inspired to give. अनि अब विश्वासीहरूले त्यसरी आफ्नो कमाईबाट है जग्गाहरूद्वारा उनीहरूले आफ्नो मण्डली भवन बनाउनको निम्ति चाहिँ दिएको कारणले गर्दा कतिजनाले त्यो देखेर चाहिँ प्रेरित भएर उनीहरूले प्रेरणा पाएर चाहिँ त्यसमा थप उनीहरूले हालिदिन थाले Not only that, त्यो मात्रै होइन one lady came to the pastor. एकजना स्त्री त झन् पास्टर भएकोमा आउनु भरे He says, every month I'm going to give you this. उहाँले भन्नु भरे पास्टर बा हरेक महिना म चाहिँ यति चाहिँ म दिनेछु Tithe, I'll give one tithe to the church. उहाँले भन्नु भरे म एक भाग है म 10% एउटा दशांश 10% मेरो कमाइको 10% म चर्चलाई दिनेछु And then second 10%, so 20% I'm going to give to you. अनि उहाँले भन्नु भरे मेरो कमाइबाट 10% म मण्डलीको लागि छुटाउँछु अर्को 10% पनि म छुटाउँछु त्यो चाहिँ पास्टर बा म तपाईलाई सघाउँछु भनेर चाहिँ एकजना स्त्रीले चाहिँ 10 अंश हैन म त 20 अंश ल्याउँछु भनेर भन्नु भएछ And every month she gave him. अनि हरेक महिना त्यो स्त्रीले चाहिँ आफ्नो कमाइको 20 अंश ल्याउनु And थाल्नु she भएछ said, Pastor, until you don't have your own land and your own building, I'm going to keep giving you. अनि उहाँले भन्नु भएछ पास्टर जबसम्म तपाईको पनि आफ्नो घर बनिँदैन तबसम्म म चाहिँ 10% चर्चलाई दिन्छु 10% ले चाहिँ म तपाईलाई कमाउँछु तपाईको पनि जग्गा र घर हुनुपर्छ भनेर चाहिँ पास्टरलाई भन्नु भएछ So she gave him some money. अनि यसरी चाहिँ त्यो स्त्रीले पास्टरलाई सघाउन थाले And then his sister gave him some money. अनि पास्टरकै दिदीले पनि केही रकम दिनु भएछ And he had some money saved. अनि उहाँ पास्टरले पनि अलिकति पैसा बचाउनु भएको रहेछ त्यो And with that he built his own house. अनि यसरी चाहिँ पास्टरले आफ्नै पनि घर बनाउनु भयो And God has blessed his church. अनि परमेश्वरले त्यो मण्डलीलाई यति आशिष दिनु भएको छ And now I've been challenging him in the church. There is a third tithe. The third tithe is to help the poor and the needy. अनि अहिले चाहिँ मैले उहाँको मण्डलीलाई पनि पास्टरलाई पनि मैले के चाहिँ चुनौती दिइरहेको छु भनेदेखि चाहिँ तपाईले यसमा कन्फ्युज नहुनुहोस् है त एकदमै कन्फ्युज नहुनुहोस् तर जसरी यो स्त्रीले मेरो कमाइबाट 10 म मण्डलीमा ल्याउँछु 10 ले म पास्टरलाई सघाउँछु भनेर त्यो स्त्रीले 20 अंश है ल्याउन थालेको छ मैले त उहाँलाई अझै के च्यालेन्ज गरिरहेको छु भने अझै तपाईहरुको कमाइबाट छुटाउनुहोस् तपाईहरुको बीचमा भएको गरिब दुखीको सेवा पनि त्यसले हुनुपर्छ भनेर मैले तेस्रो दशांश पनि यसरी छुटाउन विश्वासीले सिक्नुपर्छ भन्ने कुरो समेत मैले त्यो मण्डलीमा सिकाइसकेछु किनभने उनीहरु दशांश तिर्ने क्षेत्रमा निकै एडभान्स भइसकेको छ Why? किन Because किनभने 10% belongs to God. 10% त प्रभुको नै हो If you give 10%, यदि तपाईले 100 रुपैयाँबाट 10 रुपैयाँ मात्र छुटाउन सिक्नु भएको छ भने you've only paid what belongs to God. You have not yet given anything money to God. तपाईलाई थाहा छ 100 रुपैयाँमा तपाईले दशांश 10 रुपैयाँ छुटाउँदै हुनुहुन्छ भने जे प्रभुको हो त्यो मात्रै तपाईले तिर्दै हुनुहुन्छ दिने क्षेत्रमा त तपाईले सिक्नु नै भएको छैन जब दशांश निकालेर प्रभुको तिरिसक्नुहुन्छ त्यसपछि तपाईले के दिनुहुन्छ त्यो पो तपाईको दियाइ हो त Okay? बुझ्दै हुनुहुन्छ? So 10% goes to the local church. 10% तपाईले स्थानीय मण्डलीमा ल्याउनु पर्छ And then you start giving. अनि त्यसपछि चाहिँ तपाईले दिन सिक्नु पर्छ And with that giving, the church can help the leaders and the poor. विश्वासीहरूले फर्स्ट त दशांश तिर्न सिक्नु पर्छ तर 10% मण्डलीमा ल्याएर अब मेरो दियाइ सक्यो हैन तर विश्वासीहरूले दशांश तिरिसकेपछि त्यहाँदेखि उपरान्त जति ल्याउन सक्छ जति
दिन सक्छ त्यो दियाइबाट चाहिँ तपाईको मण्डलीले राम्ररी सेवकाई गर्न सक्छ। Let's read 2 Corinthians 9:11. दोस्रो कोरिन्थी 9:11 हामी पढ्ने छौं। Okay? And we'll conclude with this verse. अनि योबाट चाहिँ हामी वचनलाई अन्त गर्दै छौं है त। You will be enriched in every way so that you can be generous on every occasion, and through us your generosity will result in thanksgiving to God. दोस्रो कोरिन्थी 9:11 मा तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। Over here it says like this. यहाँ भनेको अर्थ के हो भने What it means is, यसको अर्थ when you pay your tithes, जब तपाईले दशांश तिर्नुहुन्छ you will be enriched in every way. हरेक क्षेत्रमा तपाई चाहिँ के हुने रहेछ, तपाईको उन्नति हुनेछ, तपाई धनी तुल्याउनु हुनेछ भनेको छ। In every way. हरेक कुरामा चाहिँ तपाई धनी बन्नु हुनेछ, Not just finances. रुपैयाँ पैसामा मात्र होइन, In your family, पारिवारिक जीवनमा, in your friends, साथीभाइहरूसँगको in your सम्बन्धमा, work, काममा, in your emotions. तपाईको भावनामा, Every way means every way. हरेक कुरामा भनेको त हरेक कुरामै हो। And when you are enriched in every way, जब तपाई हरेक कुरामा धनी हुनुहुन्छ, you will be generous तपाई त्यहाँबाट उदार बन्नुहुनेछ। on every occasion. तपाईले मौका पाउँदै पछि तपाई दिने खालको उदार मान्छे, तपाई मुट्ठी खोल्ने मान्छे तपाई बन्नुहुनेछ। यो पदको अर्थ चाहिँ त्यो What does it mean to be generous in every occasion? हरेक मौकामा है त। अहिले हामीले यहाँनिर पढ्दै थियौं कि तपाईले चाहिँ हरेक मौकामा चाहिँ तपाई के भन् Every occasion. हरेक मौकामा तपाई मुट्ठी खोल्ने, तपाई उदार हुनुहुनेछ भनेको अर्थ चाहिँ के हो त? In other words, you become a generous person. है तपाई चाहिँ मुट्ठी खोल्ने ठूलो मन भएको व्यक्ति हुनुहुनेछ। And I close with this story. एउटा कथा भनेर हामी अन्त गरौँ है When त। people come to my house जब मान्छेहरू मेरो घरमा आउँछ or to my retreat center, अथवा हाम्रो रिट्रिट सेन्टरमा, I never send them away empty-handed. म कहिले पनि उनीहरूलाई खाली हात घरबाट पठाउँदिन। After a cup of tea एक कप चिया त अब घरमा आउँदाखेरि पाहुनालाई दिनु नै पर्छ हैन। or snacks or a meal, अब कोही बेला चिया मात्रै हुन्छ, कोही बेला खाजा पनि हुन्छ, कोही बेला त अब खाना खाने टाइम पर्यो भने खाना खाएर जानुहोस् but I भन्छ। always after that give them either money म चाहिँ के बानी छ भने कि चाहिँ हातमा पैसा हालिदिन्छु, or my books कि चाहिँ मैले लेखेको एउटा किताब भए पनि दिन्छु, or some treasure that I have. अथवा केही न केही मसँग केही न केही सामान त होला जो यो लानुहोस् है तपाईको लागि या छोराछोरीको लागि या श्रीमतीको लागि भनेर मेरो बानी चाहिँ मेरो घरमा आउनेलाई खाली हात नपठाऊ भन्ने चाहिँ मेरो बानी छ। None of my friends who come to visit me in my house go back empty-handed. मैले मेरो घरमा जो साथीभाइहरू भेट्न आउनुहुन्छ नि म कहिले पनि खाली हात उहाँहरूलाई पठाउँदिन। I bless them and send them. म केही न केही उहाँहरूको हातमा हालेर म आशिषै दिएर पठाउँछु। You're just shifting to a new house हामी भर्खरै नयाँ घरमा सरेका छौं, and it's a beautiful house. एकदम राम्रो घर भयो हामीले। More beautiful than the previous one. हामी एकदमै सुन्दर घरमा बस्थ्यौं यो भन्दा अगाडि, For अहिले पाएको त झन् साह्रै सुन्दर लाग्यो For हामीलाई। 20 years people ask me, how come you get a beautiful house after beautiful house? अनि मान्छेहरूले मलाई सोध्छ है त यस्तो सुन्दर सुन्दर घरहरू त्यही पनि सस्तोमा है कसरी भेटाउनुहुन्छ ब्रायन सर भनेर मलाई सोध्नुहुन्छ। And I said it's because I give 50% of my income to God's leaders, God's churches and God's poor. अनि अब किरायमा बस्छौं तर सस्तो र राम्रो घरहरू चाहिँ कसरी भेटाउनुहुन्छ ब्रायन सर भनेर सोध्दाखेरि चाहिँ म यही भन्छु, म मेरो कमाईको 50% परमेश्वरको राज्यको लागि दिन्छु। मैले छुट्याएको 50%ले मण्डलीलाई, अगुवाहरूलाई र गरिब दुखीहरूलाई त्यसले सेवा पुग्छ भनेर म भन्छु। So this worship leader, this evangelist, he came एकजना वर्शिप लिडर, एकजना प्रचारक हुनुहुन्थ्यो, उहाँ आउनुभयो and he expected some money from me. उहाँले चाहिँ मबाट केही पैसाको आशा गर्नुभएको थियो, But I did not sense God was telling me to give him money. तर मलाई त्यो दिन अगुवाई नै भएन पैसा उहाँको हातमा हालिदिने। So I gave him honey. अनि मैले चाहिँ One उहाँलाई
एक बोतल मह थियो घरमा, यो मह लगेर जानुहोस् है भनेर मैले उहाँलाई दिएँ। He went back home. उहाँ घर जानुभयो। He said, "This is the best honey I've ever had." उहाँले मलाई के भन्नुभयो, कस्तो मिठो मह दिएर पठाउनु भयो ब्रायन सर, यस्तो मिठो मह मैले कहिले खाथिनँ भन्नुभयो। And I said, "This is one pastor from Kailali, he gave me. अनि मलाई He sold to me." मैले चाहिँ त्यो मह कहाँबाट किनेको थिएँ भने एकजना पास्टर हुनुहुन्छ कैलालीको, उहाँको हातबाट मैले त्यो मह किनेको थिएँ। And he said, "Oh, I will contact him and I'll ask him to give me honey. I want to sell this honey because this is the best honey I've ever had." अनि उहाँ त्यो प्रचारक जो म भएकोमा आउनु भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने म कन्ट्याक्ट गर्नु पर्यो उहाँ पास्टर बुवालाई, म पनि बेच्नु पर्यो किनभने अहिलेसम्म यस्तो मिठो मह मैले चाखेको थिइनँ भन्नुभयो। And so now he is going to start a small honey business अनि because I just gave him a seed. A bottle of honey. मैले चाहिँ उहाँलाई बिउको रूपमै भनेर भनौँ न है, सानो एक बोतल मह के दिएको थिएँ। उहाँले चाहिँ अब त्यो व्यापार गर्नु पर्यो भनेर उहाँ चाहिँ जानुभयो। Okay, see, we can give some people money, हामीले कसैलाई रुपियाँ पैसा दिन सक्छौँ, money tithe. पैसाको दशांश। We can sometimes give some people treasure tithe. तर कोही बेला त तपाईले कोही मान्छेहरूलाई तपाईसँग भएको चिजबिज, तपाईसँग भएको सम्पत्ति के छ त्यसको दशांश दिनुहोस् न। When I gave this leader the honey, he thought of a business idea. है मैले यो मसँग भएको मह अलिकति उहाँलाई मैले के दिएको थिएँ, उहाँले त आइडिया नै पाउनु भयो म त्यसको व्यापार गर्छु भनेर। Sometimes you can give them your time. है कतिजना मान्छेहरूलाई तपाईको समयको दशांश तपाईले दिनुहोस्। Just listen to them. है मानिसहरूको कुरा सुनिदिनुहोस्। कतिजनालाई मान्छेको मेरो मनको कुरा कसैले सुनिदिए भए भन्ने भइरहेको Just हुन्छ। pray with them. कतिजनासँग बसेर प्रार्थना गर्नुहोस्। Time is also a tithe you can give to others. समयको पनि अरूहरूलाई तपाईले दशांशको रूपमा तपाईले समयको पनि दशांश दिन सक्नुहुन्छ। And you can also give your talent. अनि तपाईको सिपहरूको तपाईले दशांश दिन सक्नुहुन्छ। You know, today I saw the sisters, they were playing so well. अनि आज जसले आराधना अगुवाई गर्दै हुनुहुन्थ्यो, मैले विचार गर्दै थिएँ उहाँलाई। But I want to challenge you. तर म तपाईलाई चुनौती दिन चाहन्छु। Don't only sing the songs that somebody else has made. Compose your own songs and teach your church new songs. अनि हाम्रो आराधना गर्ने व्यक्तिलाई म आराधना अगुवाई गर्ने व्यक्तिलाई म चुनौती दिन चाहन्छु। आराधना राम्रो अगुवाई गर्नुभयो, तर तपाईले आफ्नै पनि आराधनाको गीतहरू लेख्नुहोस्, तपाईको मण्डलीलाई सिकाउनुहोस्। The Bible says, sing to the Lord a new song. बाइबलले भन्छ परम प्रभुको निम्ति नयाँ भजन गाओ। Some people made that new song for God. Why don't you also make new songs for the Lord? कतिजना गीतकारहरूले प्रभुको निम्ति नयाँ गीत लेखे र आज हामी गाउँछौँ। तपाईँ आफैले पनि प्रभुको निम्ति नयाँ गीत बनाउनुहोस्। There may be many poets in your church. तपाईको मण्डलीमा कतिजना त कविहरू होला। Poets and guitar person get together, keyboard person and poet get together and take that poem and make it into a song. अनि कतिजना कविता लेख्नेहरू होला मण्डलीमा, गिटार बजाउने भएकोमा जानुहोस्, भेट्नुहोस्, तपाईले लेखेको कविताहरूलाई गीतमा परिणत गर्नुहोस्, मण्डलीमा प्रयोग गर्नुहोस्। Okay, do not think tithing is only money. अनि दशांश चाहिँ रुपियाँ पैसाको हो भनेर त्यतिमा मात्र सीमित नसम्झिनुहोस्। Everything in your life is your time, your talent, your treasure, your money. All four are your tithe. अनि तपाईको समय, सिप, सम्पत्ति, रुपियाँ पैसा हरेक कुरोको नै दशांश तपाईले परमेश्वरको राज्यको निम्ति छुटाउनु पर्छ। Give your best to God. प्रभुको निम्ति उत्तम जे छ त्यो चढाउनुहोस्। And God will make you the best in what you do. अनि तपाईले प्रभुको निम्ति उत्तम दिन सिक्नुभयो भने तपाईले जे गर्नुहुन्छ त्यसमा प्रभुले तपाईलाई उत्तम बनाउनुहुन्छ। Put God first in your work. काममा प्रभुलाई प्रथम बनाउनुहोस्। Give your best talent in the church. है मण्डलीमा तपाईको बेस्ट ट्यालेन्ट चाहिँ तपाईले ल्याउनुहोस्। Then you put God's house number one, God will make your work number one. जब तपाईले परमेश्वरको भवनलाई, मण्डलीलाई, तपाईले परमेश्वरको राज्यलाई तपाईले प्राथमिकता दिनुहुन्छ, नम्बर 1 बनाउनुहुन्छ, तपाईको काममा प्रभुले तपाईलाई नम्बर 1 बनाउनुहुन्छ। If you put God's home, God's house number one,
God will make your house number one. प्रभुको घरलाई तपाईँले नम्बर 1 बनाउनु भयो भनेदेखि तपाईँको घरलाई प्रभुले नम्बर 1 बनाउनुहुन्छ। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Heavenly Father, स्वर्गीय बुबा, we thank you हामी धन्यवाद दिन्छौँ that fallen cash flow has been redeemed by you. कि गिरेको र पतन भएको नगदको प्रभावलाई चाहिँ तपाईँले उद्धार गर्नुभएको छ। Because Jesus, you are the first fruits. किनभनेदेखि पहिलो फल प्रथम फल चाहिँ तपाईँ हुनुहुन्छ येशू। You are the tithe. तपाईँ नै दशांश हुनुहुन्छ You are the number one of God. र प्रभु येशू ख्रीष्ट परमेश्वरले उत्तम चाहिँ तपाईँ हामीलाई दिनुभयो एउटा दशांशको रूपमा एउटा फलको रूपमा। And therefore, Lord, अनि त्यही कारणले गर्दा प्रभु help us to work in natural cash flow. र हामीलाई स्वाभाविक र प्राकृतिक नगद प्रवाहमा पनि मेहनत गर्न सिकाउनु So that you can add your super to our natural and make it supernatural blessings. र हाम्रो त्यो स्वाभाविकमा प्राकृतिक नगदमा चाहिँ तपाईले अलौकिक तपाईको आशीर्वाद थपिदिन सक्नु भएको होस्। In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन।